Please subscribe, like, comment our channel. हामीले चाहिँ 5 वटा टपिक्सहरू हेरिसकेका छौँ। अब छैठो टपिक्स चाहिँ हेरौँ। यसमा चाहिँ हाम्रो कुनै पनि अक्षरको तलपट्टि चाहिँ गियक आएको छ, ग आएको छ र लगतै ज आयो भने चाहिँ यो दुईटाको मिक्स गरेर चाहिँ हामीले पछाडिको अक्षरलाई चाहिँ अगाडिको अक्षर चाहिँ झुन्डिएको क जो हुन्छ, पछाडिको अक्षर चाहिँ जलाई चाहिँ च पढिन्छ भन्ने कुरा चाहिँ हेर्छौँ 6 नम्बरमा। तल झुन्डिएर चाहिँ ग आएको छ र लगतै ज आएमा यसमा एउटा टपिक्स हामीले पढिसकेका छौँ। ब प्लस ज आयो भने पनि यो जलाई चाहिँ च पढ्ने हो। त्यस्तै ग प्लस ज आयो भने पनि ज आएमा जको यसको चाहिँ उच्चारण च गरिन्छ। जको उच्चारण चाहिँ च गरिन्छ। यसमा चाहिँ जस्तै उदाहरणहरू हामीले हेर्न सक्छौँ हैन। यसलाई नर्मली रूपमा पढ्दाखेरि चाहिँ हामीले के भन्छौँ, अब तल झुन्डेर आउने बित्तिकै यो गलाई चाहिँ क पढिन्छ अनि यो भनेको चाहिँ ज हुन्छ। नर्मल रूपमा पढ्दाखेरि चाहिँ हामीले आक्जाङ भन्छौँ। तर यो गियक यो ग आएर लगतै ज आयो भने चाहिँ यो जलाई चाहिँ च पढ्ने हो भन्ने चाहिँ ख्याल गर्नु पर्यो। यो चाहिँ उच्चारण हुँदैन। के हुन्छ यसको उच्चारण? आक्चाङ भनेर चाहिँ हुन्छ यसको उच्चारण। यसको अर्थ चाहिँ सङ्गीत मास्टर भन्ने हुन्छ। सङ्गीत मास्टर। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ। यसको उच्चारण चाहिँ के हुन्छ? सुक्जे चाहिँ हुँदैन। के हुने भयो? क आएर लगतै ज आयो भने यो जलाई के पढ्ने हो? च पढ्ने हो। त्यही भएर के हुने भयो? सुक्चे चाहिँ हुन्छ। यसको उदाहरण चाहिँ सुक्चे भनेको चाहिँ गृह कार्य, होमवर्क हो है। यसरी 6 नम्बरलाई पनि हामीले हेर्न सक्छौँ। तलपट्टि झुन्डिएर चाहिँ ग आएको छ अनि लगतै ज आएमा चाहिँ जको उच्चारण चाहिँ के गरिन्छ? च गरिन्छ भन्ने चाहिँ एकदम प्रष्ट बुझ्नु पर्यो। उदाहरणहरू यही भइहाल्यो। यो ग आएको छ अनि ज आयो भने यो जलाई चाहिँ के पढ्ने? च पढ्ने। ब आएको छ यो ज आयो भने पनि यो बले गर्दा यसको उच्चारण चाहिँ डबल हुन्छ। क आयो भने पनि ब आयो भने पनि हुन्छ भन्ने चाहिँ सम्झिनु पर्यो। त्यसपछि हामीले 7 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ
7 नम्बरमा चाहिँ के छ भने दुईटा कन्सोनेन्टहरू झुन्डिएर आएको छ अनि लगतै भवेल आएको छ भने त्यस्तो अवस्थामा चाहिँ दुईटै भवेलको उच्चारण गरिन्छ। दुईटै कन्सोनेन्टको तल झुन्डिएर आएको कन्सोनेन्टको उच्चारण गरिन्छ। तर नर्मली दुईटा कन्सोनेन्टहरू झुन्डिएर आयो भने एउटाको मात्रै उच्चारण गरिने हो हैन, त्यो रुल पढ्नै छ। तर यसमा चाहिँ हामीले के हेर्छौँ भने दुईटैको उच्चारण चाहिँ हेर्छौँ, तर दुईटैको उच्चारण कसरी गरिन्छ भन्ने कुरा चाहिँ हेर्छौँ। दुईवटा व्यञ्जन झुन्डिएर आएमा र लगतै स्वर आएमा भन्नको मतलब जस्तै ल र ग आयो अनि प्लस चाहिँ के आयो, अ आयो। अब यो यसको नि उच्चारण हुन्छ, यसको नि उच्चारण हुन्छ, यसको नि उच्चारण हुन्छ, सबैको उच्चारण। अब यसको र यसको त अझै मिक्स भएर उच्चारण हुन्छ। यो भनेको झुन्डेर आएको, यो भनेको माथिपट्टि आएको। यो झुन्डेर आएको अक्षरहरू हो के त कन्सोनेन्ट हैन। यो भवेल हो, यो चाहिँ कहाँपट्टि माथिपट्टि आएको यो चाहिँ। अनि यो दुईटैको चाहिँ मिक्स भएर एउटा अक्षर बन्ने भयो। यसको चाहिँ आधा अक्षर जो उच्चारण हुन्छ। जस्तै उदाहरण यसैको लिन सक्छौँ हामीले। ल हेरौँ, इग्दाबाट चाहिँ इल गयो भएको हो यो चाहिँ। यदि यहाँ दा भएको भए चाहिँ के हुन्थ्यो, पढ्नु भन्ने हुन्थ्यो हैन। पढ्नुको अर्थ के हो, त्यो चाहिँ भर्ब हो, क्रिया हो नि त त्यो। पढ्नुबाट पढ्छु, पढ्दैछु, पढ्नेछु, पढिसकेँ भनेर त्यसरी चाहिँ ग्रामरमा लाने हो। इग्दाबाट चाहिँ यो ग्रामेटिकल फर्म हो। इग्दामा चाहिँ हामीले ग मात्रै पढ्छौँ, ललाई पढ्दैनौँ। किन भन्दाखेरि यसको लगतै के आयो, कन्सोनेन्ट आयो। हेरौँ न, यसलाई चेन्ज गरेर यता लगो, यसको उच्चारण चाहिँ के हुन्छ, इग्दा भनेर हुन्छ। यसको चाहिँ प्रोनाउन्सिएसन हुँदैन यो लगको चाहिँ। तर यसमा दुईटैको प्रोनाउन्सिएसन हुन्छ। लगतै भवेल आएको हुनाले चाहिँ यो प्लस यो जोडिएर चाहिँ उच्चारण हुन्छ। त्यसमा पनि हामीले यो झुन्डिँदाखेरि गलाई क भन्थ्यौँ, तर यो माथि गएर नर्मल अवस्थामा जस्तै पढिन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। यसमा के हुने भयो, यसमा उच्चारण चाहिँ यी आधा लको आधा ल, अनि यो ग र यो मिसिए यो चाहिँ तल झुन्डिएको मानिँदैनलाई नर्मल अवस्थामा गएको मानिन्छ। जस्तो हामीले सुरुमै चाहिँ के पढेको थियौँ भने एउटा भवेल आयो झुन्डिएर, एउटा कन्सोनेन्ट आयो झुन्डिएर हैन, त्यसको लगतै भवेल आयो भने यो र यो मिक्स भएर माथि जो भयो जसरी चाहिँ पढिन्छ भनेर हामीले पढेको थियौँ सुरुको टपिक्समा। जस्तै उदाहरण चाहिँ के थियो हेरौँ एकचोटि। छिबे भनेर यसरी थियो, यो ब प्लस ए बे पढियो। तर यसमा चाहिँ हामीले उदाहरण हेरिरहेको थियौँ हैन। यसमा चाहिँ इल गयो भनेर चाहिँ पढिन्छ के। त्यसमा चाहिँ मैले एउटा उदाहरण दिएको थिएँ, छिबे भनेर। छि प्लस छि प मात्रै हुन्छ तल पढ्दा आधा प, तर ए पनि लगायो घरमा गरेर लेख्नु पर्यो भने चाहिँ छिबे भनेर ब पढिन्छ नर्मल अवस्था जस्तै। त्यस्तै माथि जाँदा नर्मल अवस्था भयो जस्तै पढिन्छ। त्यही भएर यो यसलाई झुन्डेर पढ्दा क हो, तर यो माथि गएर नर्मल जस्तै पढिन्छ। यो दुईटा मिक्स हुँदा यो कन्सोनेन्ट प्लस भवेल मिसिएर पढ्दाखेरि चाहिँ इल गयो भयो। त्यसरी इल गयो भनेको चाहिँ पढ्छु भन्ने हुन्छ। त्यस्तै अब यो हेरौँ, यसमा चाहिँ अप्ता भन्ने इग्दा भनेको चाहिँ पढ्नु हुन्छ। पढ्नुबाट पढ्छु भनेको यो ग्रामेटिकल फर्ममा चाहिँ चेन्ज भयो हो। ग्रामेटिकल फर्म चाहिँ हामीले पछाडि पढ्छौँ। अहिले चाहिँ यो वर्डहरू हेर्दैछौँ, अनि कहाँ के प्रोनाउन्सिएसन गर्ने भन्ने चाहिँ हेर्दैछौँ। त्यस्तै अप्ताबाट चाहिँ
अब यति मात्रै हुँदा यो सलाई पढिन्न अप्ता भनेर पढिन्छ, तर यसमा चाहिँ यो स र अ मिसिएर पुरा स जस्तै हुने भयो, नत्र स तल मात्रै झुन्डिएर भएको भए त पढिन्थ्यो। अपसयो भनेर पढिन्छ, अपसयो भनेको छैन भनेको। त्यस्तै अर्को आन्दा, आन्दा हो यो भनेको बस्नु हो। अब यसमा चाहिँ हामीले आन्जायो भनेर पढ्छौँ, बस्छु भनेर। यो ज र आ चाहिँ नर्मल अवस्थामा माथि हुँदाखेरि के पढिन्छ, ज पढिन्छ। ज प्लस आ के भयो, जा भयो, आन्जायो। नत्र भने यो ज झुन्डेर मात्रै आएको भए, सिङ्गल आएको भए के पढिन्थ्यो, त पढिन्थ्यो। त्यसरी यो दुईटा कन्सोनेन्टहरू आएको छ अनि लगत्तै भवेल आएको छ भने अगाडिकोलाई चाहिँ आधा पढ्ने, पछाडिकोलाई चाहिँ भवेलसँग जोडेर पढिन्छ। एउटा टपिक चाहिँ हामीले हेर्नै बाँकी छ। यदि दुईटा कन्सोनेन्टहरू आयो अनि फेरि लगत्तै कन्सोनेन्टहरू आयो भने चाहिँ के पढ्ने भन्ने चाहिँ टपिक्स हेर्नै छ। आजले यो यति गरौँ होइन। बाँकी भाग चाहिँ हामी भोलि क्लासमा हेर्नेछौँ। 감사합니다। यसमा चाहिँ हामीले यो इल्गयो भनेर उच्चारण गर्यौँ नि। किन गर्यौँ भन्दाखेरि यो ल ग र ल चाहिँ के भयो, मिसिएर चाहिँ के भयो, नर्मल अवस्थामा जस्तै पढियो कि हामीले। बुझ्यो नि यो इल्गयो भनेको पढ्छु हो, यो पढ्नुबाट पढ्छु भनेको। यो पछाडि यो ग्रामेटिकल फर्ममा चाहिँ आउँछ, त्यो पढिन्छ। यो बुझ्यो नि के त, तलपट्टि चाहिँ दुईटा अक्षरहरू आएको छ के को, कन्सोनेन्टको होइन। त्यसको लगतै चाहिँ के आएको छ, भवेल आएको छ भने यदि कन्सोनेन्टै आयो भने यो दुईटामा एउटा मात्रै उच्चारण गर्ने, त्यसको टपिक छुट्टै छ, त्यो पढिन्छ होइन। एउटाको उच्चारण हुन्छ, एउटाको उच्चारण हुँदैन, एउटालाई छोडिदिने हो। तर यसमा चाहिँ दुईटैको उच्चारण हुन्छ, तर अगाडिको अक्षर आधा उच्चारण गर्ने, पछाडिको अक्षर चाहिँ पछाडिको भवेलसित चाहिँ जोडेर चाहिँ उच्चारण गर्ने हो भनेर बुझ्नु पर्यो। ठिक छ। ल आजलाई चाहिँ यति चाहिँ हेरौँ। यो सरसर्ती एकचोटि चाहिँ सुरुदेखि हेरौँ के पढियो हामीले है। सुरुदेखि हामीले चाहिँ पढेको कुराहरू चाहिँ अहिले रिभिजन गर्दैछौँ होइन। ब प्लस नआयो भने चाहिँ मलाई बलाई के उच्चारण गर्ने, म उच्चारण गर्ने सुरुको भयो। दोस्रोमा हामीले के हेरेको थियौँ, कन्सोनेन्ट झुन्डेर आयो अनि लगतै चाहिँ माथिपट्टि स्वर आयो भने कन्सोनेन्ट र स्वर चाहिँ जोडेर सिङ्गल अक्षर पढ्ने, तर नर्मल अवस्थामा जस्तै पढ्ने। झुन्डेर आउने बित्तिकै हामीले यहाँ प पढिन्थ्यो होइन, तर त्यो प नपढेर हामीले यो माथि भए जस्तै अवस्थामा पढ्नु पऱ्यो, बजो पढ्नु पऱ्यो, छिबे भनेर पढ्नु पऱ्यो होइन। यो दुईटा भयो। तेस्रोमा हामीले के पढेको थियौँ, तेस्रो नम्बरमा के हेरेको थियौँ, न र ल आयो भने चाहिँ अगाडिको नलाई पनि ल पढ्ने हो भनेर हेरेको होइन। उदाहरण चाहिँ नाल्लो भनेर पढ्दाखेरि नाल्लो, लेख्दाखेरि नान्लो हो नि त। न प्लस ल आयो भने चाहिँ यो नलाई चाहिँ के उच्चारण गर्ने, ल उच्चारण गर्ने भनेर पढेको थियौँ। त्यस्तै चौथो नम्बरमा चाहिँ हामीले के पढेको थियौँ, ब प्लस झुन्डेर ब प्लस च आयो भने चाहिँ यो ज आयो भने चाहिँ जलाई के पढ्ने, च पढ्ने। अर्को अवस्था चाहिँ के पनि हो, ग पनि हो। ब प्लस ज, ग प्लस ज आयो भने चाहिँ यो दुईटै अक्षर चाहिँ चेन्ज भएन। तलपट्टि भएको योलाई क को क पढियो, प को प पढियो, झुन्डेर आएको अक्षरहरू यो होइन। चेन्ज हुने भनेको के मात्रै, यो मात्रै। यसमा अगाडिको अक्षर चेन्ज हुन्थ्यो होइन, यसमा अगाडिको अक्षर चेन्ज भएको थियो नि अगाडि। यसमा ब प्लस नआउँदा यो ब चाहिँ म भएको थियो, तर यसमा चाहिँ अगाडिको अक्षर चाहिँ 3 नम्बरमा नि अगाडिकै अक्षर चेन्ज भएको। चौथो नम्बरदेखि चाहिँ अगाडिको अक्षरले गर्दा पछाडिको अक्षर चाहिँ चेन्ज हुन्छ, डबल बनाइदिन्छ कि। यसलाई के पढ्ने, च भनेर पढ्ने।
केलाई जलाई ब प्लस ज क प्लस ग प्लस च आयो भने चाहिँ ग प्लस ज आयो भने चाहिँ च उच्चारण गरिन्छ भनेर हेरेको थियौँ। 5 वटा चाहिँ सकियो होइन, 4 र 5। त्यसपछि चाहिँ अर्को के हेरेको थियौँ हामीले, ग प्लस द भनेर हेरेको थियौँ। ग प्लस द भनेर पढेको थियौँ। यसमा चाहिँ यो गले गर्दाखेरि यो तलाई चाहिँ के गराइदिन्छ, डबल जस्तै गराइदिन्छ, दलाई चाहिँ त गराइदिन्छ। यो डबलको अवस्थामा जान्छ भनेर चाहिँ उदाहरण पनि हेरेको थियौँ। ग प्लस द आयो भने चाहिँ यो दलाई चाहिँ के पढ्ने, त पढिन्छ भनेर हेरिएको थियो। अनि लास्ट चाहिँ के हेरेको थियौँ हामीले, लास्टमा चाहिँ के हेरिएको थियो, लास्टमा चाहिँ तलपट्टि 2टा कन्सोनेन्ट आएको छ होइन, तलपट्टि 2टा कन्सोनेन्ट आएको छ। जस्तै मानौ उदाहरण दुईटा कन्सोनेन्ट प्लस के आएको छ, भवेल आएको छ। जस्तै अ मानौ, यो दुईटा यसलाई चाहिँ के पढ्ने, आधा अक्षर पढ्ने हो। यसलाई चाहिँ के पढ्ने, यो र यो पुरा पढिन्छ, फेरि मिक्स हुन्छ। अनि यो चाहिँ तल झुन्डिएर आउने अक्षर जस्तो पढिन्न कि माथि गएर नर्मल अवस्थामा जस्तै पढिन्छ फेरि। 7 नम्बरमा त्यही हेरेको होइन। जस्तै उदाहरण चाहिँ के हेरेको थियो हामीले, इल गयो भनेर हेरेको थियो होइन। यो के भयो, आधा ल भयो, यो चाहिँ नर्मल अवस्थामा जस्तै गयो। अनि इल गयो भनेको पढ्छु भनेर हेरेका थियौँ। यति चाहिँ ख्याल हुन पर्यो। अब अरू पार्ट चाहिँ हामीले भोलि हेर्छौँ। आजलाई यतिले। खाम्साहाम्निदा।